हामी कन्सर्न युथ अफिसबाट र मेरो नाम कुन्दन मुखिया र मेरो साथी सुरेन थापाज्यू र आजभन्दा लगभग अढाई महिना अगाडि नै वेस्ट बेङ्गाल बोर्ड अफ सेकेन्डरी एजुकेसनले तपाईँको यस वर्ष हुन गइरहेको माध्यमिक परीक्षाको डेट डिक्लेयर गरिसकेको छ र तपाईँको यस वर्षको माध्यमिक परीक्षाको डेट हेर्नुभयो भने 2 फेब्रुअरीदेखि हुने भएको छ र हामी सबैलाई थाहा भएको हो पहाडलाई इन्क्लुडिङ हाम्रो नेताहरूलाई पनि 2 फेब्रुअरी द्याट मिन्स फेब्रुअरीको फर्स्ट विक एन्ड सेकेन्ड विकतिर हाम्रो पहाडमा कतिको चिसो हुन्छ भनेर र यही कुरो लिएर हामीले योभन्दा अगाडि यही प्रेस मार्फतद्वारा जिटी एजुकेसन डिपार्टमेन्टलाई रिक्वेस्ट गरेको थियो कि यो जुन इक्जाम छ यसलाई रिसेड्युल गर्नुपर्छ जहिले हुँदै थियो त्यति बेलादेखि हुनुपर्छ भनेर हामीले यहीँबाट के गरेको थियो डिमान्ड गरेको थियो त्यति बेला र बादमा गएर कतिपय कार्यकर्ताहरूले या नेताले अनअफिसियली फेरि पनि भन्छ अनअफिसियली उहाँहरूले हामीलाई कन्भिन्स गर्नु खोज्दै थियो कि यो चाहिँ जेनरल इलेक्सनले गर्दा हो भनेर र हामीले वाइ नट अब जेनरल इलेक्सन त वेस्ट बङ्गालमा मात्रै हुँदैन लोकसभा इलेक्सन छ अल ओभर इन्डियामा हुन्छ हामी अरू स्टेटको नि बोर्ड इक्जाम क्लास टेनको बोर्ड इक्जाम हेरौँ न भनेर हामी पर्ख्यौँ र रिसर्च गर्दै थियौँ र तपाईँले आजभन्दा अढाई हप्ता अगाडि हेर्नुभयो भने सिबिएससी सेन्ट्रल बोर्ड अफ सेकेन्डरी एजुकेसनले उहाँहरूको क्लास टेनको बोर्ड इक्जामको रुटिन के रुटिन त डिक्लेयर गरेको छ तर डेट डिक्लेयर गरेको छ र तपाईँले हेर्न सक्नुहुन्छ उहाँहरूले डेट डिक्लेयर गरेको छ 15 फेब्रुअरीदेखि स्टार्ट हुँदैछ 15 फेब्रुअरीदेखि उहाँहरूको के हुँदैछ इक्जाम स्टार्ट हुँदैछ र उहाँको इक्जाम 10 अप्रेलमा सक्दो रहेछ र सिबिएससी तपाईँले इन जेनरल हेर्नु भने मोर लेस अल ओभर इन्डियामा छ र उहाँहरूलाई सिबिएससी बोर्डलाई जेनरल इलेक्सनले एफेक्ट पार्दैन भनेपछि हाम्रो वेस्ट बङ्गालमा मात्र किन जेनरल इलेक्सनले एफेक्ट पारेर यो एफेक्टले गर्दा के हुँदैछ भने हाम्रो नानीहरूले के गर्नुपर्दैछ सफर गर्नुपर्दैछ र तपाईँहरूलाई थाहा भएको कुरो सबैलाई थाहा भएको कुरो पाहाडमा फर्स्ट विक अफ फेब्रुअरीमा तपाईँहरूलाई हामीले सबुतको रूपमा पनि यस वर्षको 2023 फेब्रुअरीको टेम्परेचर हेर्नुभयो भने 4 to -14 degrees 2 तारिक छ 3 तारिक हेर्नु भने 4 to -17 degrees Celsius छ भनेपछि यति चिसो मौसममा तपाईँले अन एन एभरेज तपाईँले 2022 पनि हेर्न सक्नुहुन्छ त्यही छ टेम्परेचर तपाईँको 2 तारिक हेर्नु भयो भने फेब्रुअरी 2 तारिक 1 to -17 degrees Celsius त्यस छ 2022 फेब्रुअरीमा 2 तारिक हेर्नु भने -2 to -18 degrees Celsius त्यस छ भनेपछि यत्रो चिसो मौसममा चाहिँ हाम्रो नानीहरू कसरी लेख्न सक्छ इक्जाम र यसले गर्दा काहीँ न काहीँ हाम्रो नानीहरूको मार्क्समा हेम्पर पर्छ भनेर चाहिँ हामीले जिटी एजुकेसन डिपार्टमेन्टलाई रिक्वेस्ट गरेर यो इक्जाम चाहिँ रिसेड्युल गर्नुपर्छ भनेर भनेको र हामी सबैलाई थाहा भएको कुरो गरम महिनामा तल निरो जुन गरम बढ्दै थियो त्यति बेला चरम गरममा उहाँहरूको 1 हप्ता 2 हप्ता गर्दै उहाँहरूले 1 महिनासम्म छुट्टी बढाएको तर हाम्रोमा जब हाम्रो नानीहरूमाथि पढ्दैछ भनेपछि हाम्रो नानीहरूमाथि पढ्दाखेरि जिटी एजुकेसन डिपार्टमेन्ट किन चुपो लागेको छ हामीले यहाँबाट जिटी एजुकेसन डिपार्टमेन्टलाई टार्गेट गरेको होइन तर तपाईँहरूको चियरमा छ अहिले एजुकेसन के हो जिटिएमा ट्रान्सफर सब्जेक्ट हो त्यही कारणले तपाईँहरूको मार्फतबाट के गर्नु खोजेको हामीले यस प्रब्लमको सल्युसन खोज्न खोजेको र हामीले यही विषय लिएर अर्को अन्य कुराहरू पनि भन्दै थियो कतिपय लिडर्सहरूले नै अनअफिसियली हाम्रो नानीहरूले विन्टरमा ट्युसन पढ्छ त भनेर प्रब्लमलाई सल्युसन सल्भ नगरेर चाहिँ झन् प्रब्लमलाई बढाउने कुरा गर्दै थियो हाम्रो नानीहरूले विन्टरमा ट्युसन पढ्छ त भन्दै थियो ट्युसन किन पढ्दैन ट्युसन पढ्नु म्यान्डेटरी होइन गभर्मेन्ट स्कुलको नानीहरूको लागि ट्युसन पढ्दा पनि हुन्छ नपढ्दा पनि हुन्छ र पढ्दाखेरि यदि एकदमै ज्यादा चिसो भएर त्यो दिन हिउँ पऱ्यो भने उहाँहरूले गो जाँदा पनि हुन्छ नजाँदा पनि हुन्छ ट्युसन त्यो ट्युसनमा गएर लेख्नै पर्छ भन्ने छैन तर उहाँहरूले इक्जाम भयो भने चाहिँ इक्जाममा गएर लेख्नैपर्छ तपाईँले 2 हिटर प्रोभाइड गर्न सक्नुहुन्छ होला तर नानीहरूले प्रिपरेसन पनि त गर्नु पऱ्यो यसको निम्ति चाहिँ जिटी एजुकेसन डिपार्टमेन्टले रिक्वेस्ट गर्छ तपाईँहरूकोमा एजुकेसन ट्रान्सपोर्ट सब्जेक्ट भन्नुहुँदैछ काइन्डली तपाईँले इनिसिएटिभ लिनुहोस् अहिले तपाईँहरूले अहिले बोल्नु भएन भने भोलिको दिन जनवरीमा पनि राख्न सक्छ इक्जाम यसरी नै यही कारणले तपाईँहरूले यसको इनिसिएटिभ लिनुपर्छ र अर्को कुरो हो यो विषयमा बोल्नु पर्ने हो हेडमास्टर एसोसिएसनहरू पनि बोल्नु पर्ने हो किनभने उहाँहरूलाई प्रब्लम धेरै नै थाहा हुन्छ हाम्रो नानीहरूले लेख्नु सक्छ सक्दैन भनेर तर अहिलेसम्म हेडमास्टर एसोसिएसनहरू पनि यसमा चुप छ साथसाथै म्यानेजिङ कमिटी बोल्नुपर्ने हो म्यानेजिङ कमिटी पनि डिफङ्सन छ अहिले नोमिनेटेड अब म्यानेजिङ कमिटीहरू प्रेसिडेन्टहरू राखेको छ यस कारणले गर्दा यो समस्याले गर्दा हाम्रो नानीहरूले सफर गर्छ यो समस्याको समाधान हामीले गर्नुपर्छ हामीले समस्याको समाधान नगरेर यसलाई प्रब्लम देखाएर चाहिँ यसबाट भाग्नु चाहिँ हाम्रो लागि उचित होइन र यति भन्दै जिटी एजुकेसन डिपार्टमेन्टलाई वान्स अगेन यो इक्जाम त रिसेड्युल गरेर जहिलेदेखि हुँदैछ जस्तै सिबिएससीले जहिलेदेखि गराउँदैछ उहाँहरूको लाइफ साइकल हेऱ्यो भने 15 फेब्रुअरीदेखि स्टार्ट गर्छ योभन्दा अगाडि 15 फेब्रुअरीदेखि स्टार्ट गर्थ्यो र माध्यमिक पनि तपाईँको 15-20 तारिकदेखि नै स्टार्ट गर्नुपर्छ भन्ने हाम्रो माग छ यसको प्रब्लम त लास्ट इयर पनि भएको लास्ट इयर पनि धेरै कम्प्लेनहरू भयो हजुर तर पनि रिसेड्युल हुन सकेन
अब यो हुन्छ हुँदैन हामीले एउटा कन्सर्न सिटिजन कन्सर्न युथ भएर हामीले अवेर गराएको छ यसको प्रब्लमको सल्युसन पनि हामीले यहीँ भनेको छ सिबिएसईले गर्नु सके नि त सिबिएसईले जेनरल इलेक्सनको उहाँ सिबिएसईले यदि जेनरल इलेक्सनले गर्दा हुने उहाँहरूलाई इफेक्ट परेन त उहाँहरूले जहिले गराउने डेटमा थियो तहिले गराउँदैछ त यहाँनिर न के छ यसको रिजन पनि हामीले थाहा पाएको छैन 2 फेब्रुअरी दिन गर्दैछ र हामीले अहिले तपाईँलाई टेम्परेचर पनि देखाइसकेको छ 2 फेब्रुअरीमा तपाईँको टेम्परेचर सल्युसन हुँदैन भयो हुन्छ कि हुँदैन तपाईँले अब आज प्रेस कन्फरेन्स गर्नुभयो या यसलाई लिएर गभर्मेन्ट अफ वेस्ट बङ्गाल पत्रचारहरू गर्ने यो अरू प्रोटेस्टहरू केही गर्ने तपाईँले सोच्नुभएको छ यो चाहिँ प्रेस कन्फरेन्स गरियो सकियो भन्ने मात्रै होइन होइन हामी यसको लागि फर्स्ट अफ अल त जिटी एजुकेसन डिपार्टमेन्ट ट्रान्सपोर्ट सब्जेक्ट हो हामीले यहाँबाट हाम्रै दाजु हाम्रै काका हाम्रै आन्टी हाम्रै अङ्कलहरू बस्नुभएको छ उहाँहरूलाई हाम्रो समस्या थाहा छ हाम्रो जग्गामा कतिको चिसो हुन्छ भनेर थाहा छ तर उहाँहरूको मार्फतबाट पहिला हामी हेर्छौँ अस्ति कतिजनाले भन्दै थियो तपाईँले जिटिएलाई टार्गेट मात्रै गर्यो टार्गेटमा हामीले क्वेसन गरेको हो क्वेसन र टार्गेट बुझ्नुपर्छ हामीले क्वेसन गरेको तपाईँकोमा पावर छ जिटिएमा एजुकेसन ट्रान्सपोर्ट सब्जेक्ट यदि तपाईँको मार्फतबाट भएन भने हामीले के गर्न सक्छ चिठी लेख्न सक्छ ज्यादा ज्यादा तर हामीलाई चाहिँ कन्सर्न सिटिजन भएर यसले यो प्रब्लम हुन्छ भनेर राखेको छौँ अब तपाईँहरू त्यो चेयरमा हुनुहुन्छ तपाईँहरूले बुझेर हाम्रो नानीहरूको समस्यालाई ध्यानमा राखेर यो समस्याको सल्युसन गर्नु भने चाहिँ धेरै राम्रो हुन्छ गर्नु भएन भने चाहिँ अब तपाईँहरूले हाम्रो नानीहरूलाई चाहिँ हाम्रो नानीहरूको समस्यालाई चाहिँ त्यति इम्पोर्टेन्स दिएको जस्तो छैन किनभने समरको छुट्टीमा तलतिर दिन्छ नि तलको नेताहरूले इम्पोर्टेन्स हाम्रोमा ट्रान्सपोर्ट सब्जेक्ट हुँदा हाम्रो नानीहरूलाई किन इम्पोर्टेन्स दिँदैन नेताहरूले र पनि 2 तारिकमै हुन्छ भने स्टेप्स केही हुँदैन हामी चिठी लेख्छ फर्स्ट अफ अल 2-3 ताल चिठी लेख्छ प्रोटेस्ट गर्न सक्दैन किनभने यो एजुकेसन म्याटर हो हामी डाइरेक्टली भन्न सक्छौँ यसमा प्रोटेस्ट गर्न सक्दैन यसमा हामी भन्छौँ जिटी एजुकेसन डिपार्टमेन्टको फेलियर हो त्यो चाहिँ अटोनोमस बडी भएर कारणले गर्दा चाहिँ किनभने कहीँ न कन्सल्ट चाहिँ गर्नु पऱ्यो नि त एउटा अटोनोमस बडी बनाएको छ स्टेटभित्र होइन र जिटी एजुकेसन डिपार्टमेन्टलाई कहीँ न कहीँ कन्सल्ट गरेको हुनुपर्छ र यदि यो भएन भने चाहिँ जिटी एजुकेसन डिपार्टमेन्टको फेलियर हो यो चाहिँ पहिला अब यस्तो हुन्छ हामीले कतिजनाले भन्छ हामी चिठी लेख्नुपर्छ उहाँहरूलाई हरेक कुरोमा भन्छ होइन उहाँहरूलाई यो प्रब्लम थाहा छ हामी फर्स्ट अफ अल उहाँहरूले यो मिडिया हेर्नुहुन्छ हुँदैन उहाँहरू व्यस्तता पनि हुनसक्छ यदि उहाँहरूको मार्फत पुगेन भने हामी चिठी पनि लेख्छौँ हामीले मेल पनि योभन्दा अगाडि पनि कतिवटा कुरो मेलद्वारा अब हामी अफिसियली त जान सक्दैन कतिवटा हामी पनि स्टुडेन्ट भएको कारणले गर्दा हामी मेलद्वारा उहाँहरूलाई हामी रिपोर्ट गर्छौँ यस्तो यस्तो हुँदैछ भनेर तर यदि उहाँहरूले गर्नु भएन भने चाहिँ यो चाहिँ हामीले फेरि पनि भन्छौँ जिटिएको फेलियर हो जिटिए एजुकेसन डिपार्टमेन्टको फेलियर हो र अरू कुरो सुरेन साथीलाई पनि हुन्छ नमस्कार मेरो नाम सुरेन थापा र जुन चाहिँ यो हामीले 2-3 वर्षदेखि देखिरहेका थियौँ है क्लास 8 सम्मको चाहिँ सरकारी स्कुलहरूको रिजल्ट चाहिँ तपाईँको इङ्ग्लिस र बङ्गालीमा मात्रै लेखिएको थियो र यस विषयमा हामीले विभिन्न पत्रचारहरू पनि गऱ्यौँ है र त्यसकै अब नतिजा भनौँ या त अब उहाँहरूले एउटा इनिसिएटिभ लिनुभएको छ र जिटिएको सरकारी स्कुलहरूमा चाहिँ क्लास 8 चाहिँ अहिले यसरी नेपाली र इङ्ग्लिसमा चाहिँ यसरी गरिँदैछ है यसरी अब मतलब उहाँहरूले फर्म्याट बनाउनु भएको छ र देख्नुभयो है हजुर र यसरी फर्म्याट बनाउनु भएको छ र अब अहिले इक्जाम चलिरहेको छ र यो इक्जाम सकेको जुन चाहिँ यो इक्जाम सकेर जुन चाहिँ रिजल्ट हुन्छ त्यो रिजल्ट चाहिँ यो जुन चाहिँ फर्म्याट बनाएको छ एकर्डिङ टु यही फर्म्याट नै मतलब यो रिजल्ट चाहिँ वितरण गरिन्छ भन्ने हामी आश्वस्त छौँ है र यो एउटा पेपरमा मात्रै सीमित नहोस् र यो मतलब आउने जुन चाहिँ यो इक्जाम सकेर जुन चाहिँ छ है त्यस त्यही मतलब सेसनदेखि नै इम्प्लिमेन्ट भएको होस् भन्ने हामी चाहन्छौँ अनि अर्को विषय चाहिँ के छ भन्दाखेरि यही कुरामा है अलिकति एड गर्न चाहे भानु जयन्ती र हामीले भाषा दिवसहरू त हामी एकदम धुमधामले मनाउँछौँ र यो हामीले सानोभन्दा सानो कुरा है आज हामीले हाम्रो क्लास 8 रिजल्टमा यसरी आज नेपाली भाषालाई आज हामीले समावेश गर्न सकिरहेका थिएनौँ र यो चाहिँ हामीले एउटा कार्यमा परिणत गरौँ हामीले आफ्नै भाषा आफ्नै क्षेत्रमा यसरी अवहेलित हुँदाखेरि चाहिँ हामीले एउटा इनिसिएटिभ लिएका थियौँ र यो सेसनदेखि चाहिँ तपाईँहरूले रिजल्ट चाहिँ एउटा नेपाली र इङ्ग्लिसमा वितरण गरिदिया जाओस् भन्ने हामी एकदम यहाँबाट अनुरोध पनि गर्दछौँ बिन्ती पनि गर्दछौँ अनि अर्को विषय यो जुन चाहिँ दसैँ र दसहरा है अनि यो दिवालीमा चाहिँ एउटा स्कुल परिसरमा स्कुल कम्पाउन्डमा चाहिँ जुन चाहिँ मेला राखिन्छ लास्ट इयर पनि हामीले कतिपय कम्प्लेनहरू गरेका थियौँ है र योपालि पनि सायद त्यो प्रकारको गरिन्छ होला र त्यो प्रकारको कार्य गरिँदाखेरि भलै 2-3 युवाहरूलाई त्यहाँबाट केही मतलब त्यो आर्थिक उयो त होला तर त्यो त्यो कार्यले गर्दाखेरि चाहिँ स्कुलको कतिपय प्रपर्टीहरू ड्यामेज हुने है
अनि त्यहाँनिर त्यो जुन प्रकारको डाइसहरू भयो है त्यो प्रकारको ग्याम्ब्लिङहरूले गर्दाखेरि चाहिँ एउटा समाजमा नकारात्मक एउटा प्रभाव पर्न जान्छ भनेर चाहिँ हामी अगावै है जसले पनि यो कार्यहरू गर्न गइरहेको छ उहाँहरूले चाहिँ कृपया यस्तो कार्य चाहिँ नगरिदिनुहोस् भन्ने हामी आग्रह गर्दछौँ हजुर।